नमस्ते सबैजनालाई, तपाईँलाई फेरि पनि स्वागत छ हाम्रो च्यानल बाइट कोसमा। आजको यस भिडियोमा पनि एउटा इम्पोर्टेन्ट प्रोग्रामलाई सिक्नेछौँ, जसमा सिक्नेछौँ सर्टिङ। सर्टिङ त अलरेडी सिकिसक्यो भने यो चाहिँ हुनेछ अल्फाबेटिकल सर्टिङ, जो यहाँ हुन्छ नि सर्टिङ बाई नेम भन्ने खालको, त त्यहीवाला अर्डर मिलाउन सिक्नेछौँ। एसेन्डिङ र डिसेन्डिङ दुइटैमा भने ए टु जेड र जेड टु ए देख्नु भएको छ होला, धेरै ठाउँमा हुन्छ, मेनली फोन बुकमा हुन्छ। फोन बुकमा हामी के गर्छौँ भने अर्काको फोन नम्बरलाई लेख्ने गर्छौँ, एदेखि नाम आउने माथि अनि बीदेखि नाम आउने सीदेखि नाम आउने, जसले गर्दाखेरि खोज्नमा सजिलो गर्छन्। त आज हामी त्यही प्रोग्राम लेख्नेछौँ। तर यो प्रोग्राम सुरु गर्नुभन्दा पहिला आई होप कि तपाईँले योभन्दा अगाडिको प्रोग्राम हेर्नु भएको छ होला, जसमा चाहिँ हामीले नम्बरलाई एसेन्डिङमा सिकेका थियौँ। नम्बरलाई पहिला एसेन्डिङमा लग्न सिकेन अनि नामलाई सिक्न सजिलो हुन्छ। त्यही भएर म तपाईँलाई त्यो भिडियो हेर्नु हुन रिकमेन्ड गर्छु, माथि आई बटनमा लिङ्क भेटिनेछ। म चाहिँ सबैभन्दा पहिला आजको प्रोग्राम के को बारेमा हो भनेर त्यसलाई लेख्छु मल्टिपल लाइन कमेन्टमा। त राइट अ प्रोग्राम फोर सर्टिङ लेखौँ, या एरेन्जिङ भन्दा पनि हुन्छ, सर्टिङ द स्ट्रिङ्स अर नेम्स। स्ट्रिङ भनेर चाहिँ शब्दलाई स्ट्रिङ भनिन्छ सी प्रोग्रामिङ ल्याङ्ग्वेजमा, स्ट्रिङ अर नेम्स इन अल्फाबेटिकल अर्डर। अब ठिक छ, अल्फाबेटिकल अर्डरमा कसरी मिलाउने नामहरूलाई भन्न खोजे। अब यसपछिको स्टेप त सबैले थाहा छ, जसमा चाहिँ हेडर फाइलहरूलाई इन्क्लुड गरिन्छ आफूलाई चाहिए बमोजिमको, stdio.h स्ट्यान्डर्ड इनपुट आउटपुट भनेर, इन्क्लुड console.h conio.h भनेर एउटा हेडर फाइल चाहिँ अर्को चाहिन्छ। यो प्रोग्राममा विशेष गरी जसमा स्ट्रिङ आउँछ त्यसमा चाहिँ string.h भन्ने एउटा बेग्लै हेडर फाइल हुन्छ, त्यसलाई पनि इन्क्लुड गर्नुपर्छ, रुल हो। ठिक छ, हाम्रोमा इन् स्ट्रिङ छ, त्यही भएर अब इन्ट मेल लेख्ने गरेका छौँ होला। क्लियर स्क्रिन clrscr स्क्रिनलाई क्लियर गर्नलाई, आउटपुट स्क्रिन गेट ch स्क्रिनलाई होल्ड गर्नको लागि, रिटर्न जेरो लेख्नै पर्छ, इन्ट मेल लेखेन थाहा छ होला। यदि रिटर्न जेरो किन लेखिन्छ भन्ने जिज्ञासा छ भने माथि आई बटनमा एक मिनटको भिडियो छ, त्यसलाई हेरेर बुझ्नु होला। ल अब प्रोग्रामलाई अगाडि बढाउँ। सबभन्दा पहिला हामीलाई नाम चाहियो, धेरै नाम चाहियो। नाम बनाउन आउँछ स्ट्रिङ भने क्यारेक्टर, स्ट्रिङ बनाउनको लागि मानव नेम छ भने कतिवटा अक्षरको होला यो पनि भन्नुपर्छ, मानव दसवटा अक्षरको, जस्तै बाइट कोस छ नेपाल छ, म्याक्सिमम् दसवटा अक्षर दिउँलाई हेर्नु खोजे। र त्यस्तो हामीसँग सयवटा नाम छ अरे म्याक्सिमम् केस, तर कतिवटा नाम हुनेछ एनवटा नाम। यो एनलाई युजरबाट माग्ने प्रिन्ट एफ, एन भने कति नाम दिने हो त भनेर युजरलाई सोध्नु पऱ्यो नि त। यहाँ भन्ने इनपुट द भ्याल्यु अफ एन भन्दा पनि हुन्छ, होइन इनपुट द नम्बर अफ नेम्स भन्दा पनि हुन्छ, नम्बर अफ नेम्स। त्यसपछि स्क्यानएफ, स्क्यानएफमा पर्सेन्ट डी लेख्नु पर्ला, कमा एड्रेस अफ एनमा लगेर राखिदिने भन्यो। अब युजरले यतिवटा नाम भनेर भन्यो, अब नाम माग्नु पऱ्यो युजरबाट, यतिवटा नाम छ नि त्यतिवटा नाम देऊ भन्नु पऱ्यो। त यहाँ भन्ने प्रिन्ट एफ इनपुट द पर्सेन्ट डी नेम्स, कतिवटा नाम एनवटा नाम युजरले भन्यो नि त, भनौँ दस भन्यो भने इनपुट द दस नेम्स, यसरी भन्नु पऱ्यो होइन। अब स्ल्यास एन पनि लगाइदिउँ, अलिकति बेटर देखिन्छ, त यसो स्ल्यास एन लाउने बानी बसाल्नुपर्छ है। अब स्क्यानएफ लाउनुभन्दा पहिला धेरै नाम छन्, त्यही भएर लुप लाउनु पऱ्यो। लुप लाउनलाई एउटा काउन्टर चाहियो, काउन्टरलाई काउन्टर भन्ने पनि हुन्छ, आई भन्ने पनि हुन्छ, आईले गर्न सकिहाल्छ होइन। ल अब चाहिँ लुप, त फोर लुप लगाउँ, आई बराबर जेरो, आई लेस देन एन, आई प्लस प्लस। त्यो जेरोबाट किन भयो भन्नुहुन्छ, जहिले पनि जेरोबाट नै हुन्छ, एरे चाहिँ जेरोबाट सुरु हुन्छ है, नामहरूको एरे हो नि त, अघि नम्बरहरूको एरे थियो योभन्दा अगाडिको भिडियोमा, यो नामहरूको एरे हो। त स्क्यानएफ लगाइदिने, स्क्यानएफमा पर्सेन्ट डी नलाएर अब के लाउनु पर्ला, पर्सेन्ट एस स्ट्रिङ हो, त्यही भएर यसलाई एड्रेस अफ नेममा राख्नु पर्ला, एड्रेस अफ नेम कुन नेम भने नि आईवाला। अब यहाँनिर चाहिँ यो आफैमा एउटा पोइन्टर हुनाले यहाँनिर एड्रेसको जरुरत पर्दैन, इन्टिजर फ्लड भएको बेला पर्छ, स्ट्रिङको बेला पर्दैन। यो हाम्रो पोइन्टर भन्ने च्याप्टरमा मैले सिकाएको छु कि खासमा पोइन्टर भने एरे हो है भनेर, स्ट्रिङ भने पनि एउटा एरे हो। पोइन्टरवाला च्याप्टर हेऱ्यो भने बुझिन्छ, माथि आई बटनमा एउटा लाइभ क्लास छ होला पोइन्टरको, मजाले हेर्नु होला। यसपछि लेख्नु पऱ्यो प्रोग्रामको लजिक, त मैले सुरुमै भनेको थिएँ आई हो योभन्दा अगाडिको नम्बरलाई एसेन्डिङ अर्डरमा लग्नेवाला भिडियो हेर्नुभएको छ होला, त्यसरी नै लजिक चाहिँ लेखिन्छ। त म डाइरेक्टली अब लेख्ने गर्छु, उत्तिकै पनि बुझिन्छ बुझिनँ त, मैले कर्ली ब्रेकेटमा लाग्छु एकैछिन, अनि यो अलगै हो, तलको लुप अलगै हो भन्ने कुरा क्लियर हुनेछ। अब फोर लुप लाउनु पऱ्यो, काउन्टर आई बराबर जेरो, आई लेस देन एनसम्म जानेछ, आई प्लस प्लस, यस्तो खालको लुप लगाएको थियौँ होला आईको लागि। एउटा अर्को पनि चाहिन्छ काउन्टर, त
कम्पेरिजन वाला काम धेरैचोटि गर्नुपर्छ त्यही भएर भनेर मैले क्लियरली सम्झाएको थिएँ. अब यहाँ पनि सम्झाने भिडियो लामो हुन्छ त्यहाँ गएर नत्र नर्मली बुझिहालिन्छ. फोर यहाँ मैले लेखेको थिएँ जे बराबर जेरो अनि जे लेस देन एन माइनस वान लेखेको थिएँ अनि जे प्लस प्लस यसरी कर्ली ब्रैकेट. अब यो भित्र चाहिँ लगाउने कन्डिसन इफ लगाएको थिएँ होला मैले याद छ इफ इफ मैले त्यहाँ चाहिँ भनेको थिएँ नम्बर जेरो नम्बर वान भन्दा ठुलो निक्लिने. अब यहाँ चाहिँ स्ट्रिङको केसमा इफ एल्स डाइरेक्टली लगाइन्न किनकि इफ फाइभ इज ग्रेटर देन सेभन यो त समझमा आउँछ कम्प्युटरको. तर इफ नेपाल इज ग्रेटर देन इन्डिया भने यस्तो समझमा आउँदैन है कम्प्युटरको. त यस्तो स्ट्रिङको बेला चाहिँ एउटा फङ्सन छ थाहा पाइराख्नुपर्ने एसटिआर भने स्ट्रिङ सिएमपी भने कम्पेरिजन यसलाई स्ट्रिङ कम्पेरिजन भन्छ है फङ्सन हो एउटा. यसमा के गर्ने भने नेमको भ्याल्यु दिदिने मानौ जे दिन्छु अब नेम जे कमा एउटा अर्को दिने नेम जे प्लस वान त सँगैको दुईवटा नामलाई कम्पेयर गर्ने र यदि यो भ्याल्यु जेरोभन्दा ठुलो आयो भने त यसको मिनिङ चाहिँ के हुन्छ बराबर जेरो आयो भने दुइटै स्ट्रिङ बराबर रहेछन् भन्ने बुझिन्छ. जेरोभन्दा ठुलो आयो भने पहिलोवाला ठुलो रहेछ भन्ने बुझिन्छ कि जसरी इफेल्स लाउँथ्यो नम्बरमा यहाँ चाहिँ कम्पेरिजन लाउनुपर्छ भने त्यही भएर लेख्नु पर्यो स्ट्रिङ डट एच स्ट्रिङवाला फङ्सन युज गर्नलाई स्ट्रिङ डट एचलाई इन्क्लुड गर्नैपर्छ भन्न खोजे. अझै अर्को कुरा हामीले त्यहाँ के बनाएको थियो एउटा टेम्पो बनाएको थियो होला टेम्पोरी भेरिएबल जसमा नम्बरले राखेको थियो होला. अब यहाँ पनि टेम्प बनाऊ तर त्यहाँ नम्बर हुनाले टेम्पो पनि एउटा नम्बर थियो तर यहाँ चाहिँ एउटा स्ट्रिङ हो त्यही भएर टेम्प पनि एउटा स्ट्रिङ हुनुपर्ने छ. यो टेम्प नै जरुरी छ छैन अरू कुनै बनाए नि हुन्छ जनरली टेम्पोरी भेरिएबल हुनाले टेम्प बनाउने गरिन्छ. त यहाँ के कुरा बुझ्यो भने जस्तो किसिमको भेरिएबल छ त्यस्तै किसिममा कपी गर्नलाई त्यो अर्को भेरिएबल पनि सेम टाइपको हुनु पऱ्यो नि त. इन्टिजर थियो भने इन्टिजर अहिले क्यारेक्टर हो त क्यारेक्टर स्ट्रिङ हो त स्ट्रिङ भोलि स्ट्रक्चर होला स्ट्रक्चर युनियन होला युनियन पोइन्टर होला पोइन्टर नै हुनु पर्ला सेम हुनु पऱ्यो सिम्पल कुरा छ होइन त्यो पनि. अब यहाँ जाने टेम्पो भन्नेमा राख्नुपर्ने छ कसलाई नेम जेलाई तर यसरी राखिन्न क्या. अब कसरी राखिन्छ त यही कुरालाई अझै एउटा स्ट्रिङ फङ्सन छ इजी खालको छ एसटिआर सिपिवाई के होला कपी कपी भने टेम्पो भन्ने भेरिएबलमा कसलाई कपी गर भन्छ नेमको जो जे भन्ने छ त्यसलाई कपी गर भन्छ मानौ नेम जेरोलाई कपी गर भन्न खोजे होइन जे भने एसटिआर सिपिवाई सिमिलरली अब नेमको जे थिलिमेन्ट खाली भइसक्यो जे कमा यहाँ लेखिदिने नेम जे प्लस वान बुझियो होला आयो कपी गर्ने होइन पछाडिको कुरालाई अगाडिको भेरिएबलमा कपी गर्ने भने इनिसियल जसरी हामीले ऊ गर्थ्यौँ नि लाइक एसाइनमेन्ट गर्थ्यौँ सेम काम नै हो यहाँ चाहिँ कपीबाट गर्ने अनि नेम लास्टमा जे प्लस वान बच्यो होला यसमा चाहिँ टेम्पलाई राखिदिने भन्न खोज्यो. एउटा कर्ली ब्रैकेट दुईवटा तिनवटा कर्ली ब्रैकेटलाई क्लोज गरिदिने र फाइनली चाहिँ रिजल्टलाई प्रिन्ट गर्ने व्यवस्था मिलाउँ. रिजल्टलाई प्रिन्ट गर्ने व्यवस्था सिम्पल छ पहिला प्रिन्ट एफ लेखिदिने त्यसपछि लेख्ने द नेम्स इन अल्फाबेटिकल अर्डर आर एज भनिदिने त सिलेक्सन लगाइदिने. अब धेरैवटा नाम छन् त्यही भएर लास्टमा पनि लुप लाउनु पऱ्यो होइन कि फोर लुप जुन लुप लगाइने हुन्छ आई बराबर जेरो आई लेस देन एन होइन एन भनेको छ भने आई प्लस प्लस त यसरी लुप लाग्नेछ. यहाँ प्रिन्ट एफ गरिदिने प्रिन्ट एफमा के लेखिदिने त स्ट्रिङलाई प्रिन्ट गरिरहेको छु त पर्सेन्ट एस हरेक स्ट्रिङको बिचमा ट्याब र स्ट्रिङको नाम हो नेम एनएमई नेम लेखिदिने यहाँ ब्रेकेटमा चाहिँ लेखिदिने आई त यति लेख्यो भने पुग्छ होला होइन. अब चाहिँ प्रोग्रामलाई कम्पाइल एन्ड रन गरेर हेरौँ त्यसको लागि कन्ट्रोल प्लस एफ नाइन म चाहिँ एट दिन्छु नम्बर अफ नेममा के दिने एट होइन आठवटा सार कन्ट्रीको नाम दिउँ न याद छ एनइपिएल नेपाल मानो बिएचयुटिएन भुटान सिमिलरली इन्डिया होइन पाकिस्तान बङ्गलादेश बङ्गलादेश श्रीलङ्का पनि हो होइन सँगै लेखिदिन्छु श्रीलङ्का मालदिप्स पनि हो मालदिप्स अफगानिस्तान पुग्यो आठवटा पुग्यो होला र यिनीहरू अल्फाबेटिकल अर्डरमा छैन है मैले एनबाट पहिला अनि बी अनि आई यसरी दिएको छु इन्टर हाने अफगानिस्तान पहिला आयो बङ्गलादेश बिए छ त्यही भएर पहिला अनि बिएच पछि आयो इन्डिया मालदिप्स नेपाल पाकिस्तान त यसरी अल्फाबेटिकल अर्डरमा आउने गर्छ. मैले पहिला पनि भनेको थिएँ यो लुपलाई अलिकति यसरी पनि चेन्ज गर्न सकिन्छ त जे इक्वल्स टु आई प्लस वान लेख्न पनि सकिन्छ आई प्लस वान लेख्यो भने यहाँ एन माइनस वानलाई एन मात्रै गरिदिने त यसरी पनि लुप चल्छ. अब के गरिदिने जेको ठाउँमा आई लेखिदिने जे प्लस वानको ठाउँमा जे लेखिदिने मैले के भने जे प्लस वानको ठाउँमा जे पहिला जे होइन अनि यहाँ पनि जे अनि जे जहाँ लेखेको छ त्यहाँ चाहिँ आई लेख्ने आई
सिमिलरली यहाँ पनि आए तो यसरी पनि काम हुन्छ। अब लुपलाई चेन्ज गरेपछि एकैछिन प्रोग्रामलाई फेरि कम्पाइल एन्ड रन गरेर हेरौँ कन्ट्रोल प्लस एफ नै मानौँ। अहिलेको लागि म सिक्स दिन्छु, सिक्स के हाल्ने पाण्डवहरूको भाइहरूको नाम दिउँ न होइन, मैले करणलाई पनि इन्क्लुड गरेँ, बडा इम्पोर्टेन्ट क्यारेक्टर थियो करण पनि, करणलाई सुरुमा लेखिदिन्छु मानौँ। त्यसपछि अर्को के थियो, करण अर्जुन, ए अर्जुन, अर्जुन युधिष्ठिर थियो होला, YUDHISTIR युधिष्ठिर, स्पेलिङ रङ भयो नि केही छैन है, DHEM भीम पनि थियो होला, अरू के थियो नकुल अनि सहदेव, यस्तो थियो होला, आयो अल्फाबेटिकली, अर्जुन पहिला आयो, बीबाट भीम, के अनि एन अनि एस अनि युधिष्ठिरबाट, त काम गऱ्यो भने हामीले के गर्नु खोज्यो अल्फाबेटिकल अर्डरमा नामहरूलाई प्रिन्ट गर्न सिक्यौँ आजको प्रोग्राममा। अब चाहिँ कसैलाई लाग्छ कि यिनीहरूलाई अल्फाबेटिकली एरेन्ज नगरेर एजको आधारमा एरेन्ज गरौँ जस्तो लाग्छ भने स्ट्रक्चरमा कसरी एरेन्ज गरिन्छ एजको आधारमा त्यो प्रोग्रामलाई हेर्नु होला, होइन नम्बरहरूलाई नै पहिला एसेन्डिङ अर्डरमा या डिसेन्डिङ अर्डरमा एरेन्ज गर्न सिक्नु भएको छैन योभन्दा अगाडिको भिडियोलाई हेर्नु होला। त आजको भिडियो चाहिँ यति नै भयो जसमा चाहिँ हामीले अल्फाबेटिकल अर्डरमा कसरी स्ट्रिङहरूलाई या भने नामहरूलाई एरेन्ज गर्ने या सर्ट गर्ने भन्ने कुरा सिक्यौँ। आई होप बुझियो होला, बुझियो भने भिडियोलाई लाइक गर्नुहोला, साथीहरूको लागि भनेर सोसियल मिडियामा सेयर गर्नुहोला साथीहरूसँग, त्यसै गरी च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन भने यस्तै भिडियोको लागि च्यानललाई सब्सक्राइब गर्नुहोला, अनि केही कमेन्ट छ भने कमेन्ट पनि गर्नुहोला। हामी चाहिँ कुनै अर्को यस्तै भिडियो भेट्नेछौँ, आई होप छिटै भेट्नेछौँ। भिडियोलाई अन्तिमसम्म बडा ध्यान दिएर हेर्नुभएकोमा धन्यवाद।